बिहानको 10 बजेको छ। राति ढिला सुत्नु भएको तपाईँ आफूलाई बेडबाट जसोतसो ड्र्याग गर्दै चिया बनाउन किचन पस्नुहुन्छ। अनि न्यानो घाम आइरहेको बरेन्डामा जानुहुन्छ। बरेन्डाबाट अलि पर सडकमा धेरै हल्लाखल्ला छ। गाडीको हर्न अनि मानिसको हुल, दौडधुप, ठेलमठाल अनि धक्कामुक्की। माथि हवाईजहाज घुमिरहेछ, बादलहरूलाई काट्दै, मानौ एउटा ठुलो रङ्गमञ्च चलिरहेछ। तपाईँ दर्शक अनि बाँकी सबै क्यारेक्टरले तपाईँलाई आफ्नो कलाकारिता देखाइरहेछन्। केही कारणवश सबै मानिसहरू हराउन थाल्छन्। गाडी त्यहीँ छ तर गाडी चलाउने मान्छे छैनन्। कुकुरहरू त्यहीँ छन् तर कुकुरलाई डोर्याउने त्यो मान्छे छैन। तपाईँको चियाको कप त छ तर तपाईँ खै। आज हामी मानिसको सङ्ख्या दुनियाँमा लगभग 8 बिलियन छ। यस्तो कुनै ठाउँ छैन जहाँ मान्छे पुगेको नहोस्। जल, जमिन, जङ्गल, चन्द्रमा या वायुमण्डल यस्तो कुनै चिज छैन जहाँ ह्युमन इम्प्याक्ट भएको नहोस्। हामीलाई इभोल्युसन थ्योरिजको माध्यमबाट लाखौँ वर्षदेखि यहाँसम्मको मानव यात्राको बारेमा त थाहा छ, तर के हामीलाई हामी बिनाको यो धरती कस्तो होला भन्ने बारेमा थाहा छ त? पृथ्वीबाट हामी हराएको 1 घण्टा पछाडि के होला, 1 हप्ता, 1 महिना अनि वर्षौँ पछाडि के होला त? मलाई त टाइममा यो ख्याल आइरहन्छ र सायद तपाईँहरूलाई पनि आउँछ होला। एकदमै रोचक अनि थोरै घोषक टपिक छ यो। आउनुहोस् आज इमेजिनेसनको ढोका खोलौँ र रिजनिङ अनि साइन्टिफिक तरिकाले इनडेप्थमै परिकल्पना गरौँ। व्हाट इफ एभ्री ह्युमन डिसिपियर्ड फ्रम अर्थ? आकाशमा एक दिनमा करिब 1 लाख प्लेनहरू उड्ने गर्छन् र 1 घण्टामा करिब 4000 भन्दा बढी। र एकै पटक आकाशमा हेर्नुभयो भने औसतमा 8000 देखि 13000 वटा प्लेनहरू उडिरहेको भेटिन्छ। त्यस्तै आज सडकहरूमा 1 अर्ब 20 करोड गाडीहरू गुड्छन्। मानिस हराएको 1 घण्टा बितिसक्दा आकाशमा रहेका ती प्लेनहरू पाइलट र एयर ट्राफिकको एब्सेन्समा कति प्लेनहरू क्रास हुन्छन् भने कति एक आपसमा ठोकिएर राग हुनेछन्। सडकमा रहेका गाडीहरू पनि एकअर्कासँग जुझ्नेछन् अथवा भिरबाट खस्नेछन्। कोलाहलको माहौल सिर्जना हुन्छ, पूर्ण रूपमा विध्वंसम्म चिन्नेछ। हामीलाई यहाँसम्म आइपुग्दा लाग्न सक्ला कि केही छिनको विध्वंसले केही छिन पछाडि अवश्य पनि शान्ति ल्याउनेछ भनेर। द अर्थ विल फाइनली फिल अ साइन अफ रिलिफ भनेर। बट वेट, त्यस्तो हुनेवाला छैन। यस धरतीमा मानव निर्मित हरेक चिजहरूले आफ्नो असली रूप रङ देखाउन थाल्नेछन्, जस्तै कि न्युक्लियर रियाक्टर्स। दुनियाँमा 32 वटा देशहरूमा गरेर कुल 440 वटा न्युक्लियर पावर प्लान्टहरू छन्। न्युक्लियर पावर प्लान्टको उद्देश्य भनेको बिजुली जेनेरेट गर्नु हो। 10% दुनियाँलाई प्रकाश दिनुमा यी पावर प्लान्टहरूको योगदान हुन्छ। मानिस हराएको केही घण्टा पछाडि यिनीहरूको रेखदेख गर्ने कोही नहुँदा के हुन्छ थाहा छ? तपाईँको होस उड्न सक्छ। सुनौ, 2007 सालमा एलन वाइजम्यान नाम गरेका एक अमेरिकी अथरको बुक पब्लिस भएको थियो जसको नाम थियो द वर्ल्ड विथआउट अस। यसरी बुझौँ कि यी सबै 440 वटा प्लान्टलाई शान्त राख्नका निम्ति कुलिङ गर्नुपर्छ। त्यसको लागि पानीको जरुरत पर्छ अनि पानीलाई टावरसम्म चढाउनका निम्ति पम्पको, अनि पम्पलाई चलाउन बिजुलीको जरुरी पर्छ। अब इलेक्ट्रिसिटी पनि छैन र जेनेरेटर चलाउने मान्छे पनि छैनन्। त्यसैले न्युक्लियर पावर प्लान्टको टेम्परेचर आफ्नो हद पार गर्न थाल्छ। युरेनियम पग्लेर आगो हुनेछ अनि रेडियो एक्टिभ रेजहरू न्युक्लियर पावर प्लान्टको छतलाई चिरेर बाहिर हावामा घुलमुलिनेछन् र कालो आगोको मसलो बन्दै चारैतिर छरिनेछन्। यो इन्टायरली काल्पनिक कुरा पनि होइन, किनकि यो इतिहासमा एकपटक घटेको घटना हो। कुरा हो सन् 1986 को। सोभियत युनियनको चेर्नोबिल न्युक्लियर पावर प्लान्टमा ठुलो दुर्घटना हुन पुग्छ। रुटिन सेफ्टी टेस्टको दौरानमा उक्त पावर प्लान्टको रियाक्टर नम्बर 4 आउट अफ कन्ट्रोल हुन पुग्छ। त्यहाँका कामदारले अनेक बल जुक्ति लगाएर रियाक्टरलाई बन्द गर्न खोज्छन् तर उनीहरूको सबै कोसिस फेल हुन्छ। एकैछिनमा न्युक्लियर रियाक्टर पड्किन्छ अनि आगोको मुस्लो सबैतिर फैलिन थाल्छ। दुनियाँकै वर्स्ट न्युक्लियर डिजास्टर मानिने यो घटनाको धमाका यतिसम्म हुन्छ कि यसको इम्प्याक्ट हिरोसिमामा खसेको एटम बम भन्दा पनि 400 गुणा बढी हुन्छ। 20,000 बच्चाहरूलाई थाइरोइड क्यान्सर हुन्छ र त्यहाँ वरपर आसपास वनस्पतिहरूमा रातो कलरको टेन्ट बस्छ। त्यही कारणले त्यस क्षेत्रलाई रेड फरेस्ट पनि भनिन्छ। जुन तुलनामा चेर्नोबिल डिजास्टर भएको थियो त्यसको 30 किलोमिटर जोनमा अहिलेसम्म र अब आउने 100 वर्षसम्म पनि बस्न योग्य वातावरण भइसकेको छैन। त्यसैले अहिले त्यहाँ कोही पनि बस्दैन। मानिस हराएको केही घण्टा पछाडि मानव निर्मित यस्तै 440 न्युक्लियर पावर प्लान्टले मानिसको निगरानी बिना हो यस्तै खतरनाक रूप लिनेछन्। पृथ्वीको आधी भाग मानव खण्डर जस्तो हुनेछ। अब तपाईहरुलाई लागिरहेको हुन सक्छ कि हामी हराएपछि हामीले पालेको कुकुर बिरालो वा अन्य घरपालुवा जनावरहरू कसरी सर्भाइभ गर्लान् भनेर, उनीहरूले के खालान् वा उनीहरू कता जालान् भनेर। तत्काल प्रभाव गम्भीर नै हुनेवाला छ। खान,
अनि आश्रय र स्वास्थ्य सेवा जस्ता आधारभूत आवश्यकताहरूको लागि हामी मानिसमा धेरै निर्भर हुने, जस्तै कि गाई, सुँगुर, कुखुरा, कुकुर र बिराला जस्तालाई भोकमरीले लानेछ। तर इमेजिनिङ द लाइफ अफ डग इन द वर्ल्ड विथआउट ह्युमन्स नामक किताबकी अथर जेसिका पियर्सको अनुसार एक्चुअली हामी मानिस बिना अधिकांश कुकुरहरू भने सर्भाइभ गर्नेछन्। कुकुरहरू ब्वाँसोहरूबाट इभल्भ भएको हुनाले उनीहरूसँग अझै पनि ब्वाँसोको इन्स्टिन्क्टहरू बाँकी हुन्छ, जसले उनीहरूलाई शिकार गर्न र सर्भाइभ गर्न मद्दत गर्नेछ। जेसिका भन्छन् मानिस बिना हाम्रा पुराना घरपालुवा जनावरहरूले सम्भवतः अन्य जङ्गली प्रजाति जस्तै गरी बाँच्नेछन्। यद्यपि सबै कुकुरहरू भने अवश्य पनि बाँच्ने छैनन्। उदाहरणका लागि पक र बुलडग प्रजातिका कुकुरहरू भने विभिन्न स्वास्थ्य समस्याहरूबाट ग्रस्त हुनेछन्, जसले उनीहरूको शिकार गर्ने क्षमतामा बाधा पुर्याउनेछ। उनीहरूको पुच्छार पनि छोटो भएको कारणले गर्दा अन्य जङ्गली रूप धारण गरिसकेका कुकुरहरूसँग सोसल कम्युनिकेसनमा समस्या आउनेछ। उनीहरूको सर्भाइभल धेरै मुस्किल हुनेछ। कुकुरको केसमा पुच्छारलाई सोसल कम्युनिकेसनको टुलको रूपमा मानिन्छ, जसरी मान्छेको केसमा ल्याङ्ग्वेजलाई। या त यी कुकुरहरू सुरुमै भोकमारीले मर्छन् या एक आपससँग सर्भाइभलको लागि लडाइँ हुनेछ। एट द एन्ड अफ द डे मानिस नभए पनि कुकुरहरूले गुजारा चलाउने नै छन्। अब यो कुरा खुसी भनेर भन्ने कि दुखी भएर भन्ने, जति मान्छेलाई कुकुरको जरुरत पर्छ कुकुरलाई त्यति मान्छेको जरुरत छैन। अझ जेसिकाकै बुकबाट कोट लिने हो भने मानिस बिना दे विल थ्राइभ इभन बेटर। कुकुरसँगै बिरालो पनि हामी बिना मजाले सर्भाइभ गर्न सक्छ भन्ने अधिकांश स्टडीहरूले जनाएको छ। अब एकैछिन आफ्नो घर अनि आफ्ना कुकुर बिरालोबाट पर रहेर सोचौँ मानिस बिना गाउँ सहर कस्तो होला त। वाइजमेन यहाँ दुईवटा सहरहरूको उदाहरण दिन्छन्, लन्डन अनि न्युयोर्क। यी दुई ठुला सहरहरूमा वर्षा र बढ्दो भूमिगत पानीलाई डाइभर्ट गर्न निरन्तर पम्पिङ चाहिन्छ। एक दिनमा एभरेजमा यी सहरहरूमा 13 मिलियन ग्यालन पानी पम्पिङ गरिन्छ। उक्त निगरानीको लागि कोही न कोही मानिस त आवश्यक पर्छ नै, र ती मानिस नहुँदाको खण्डमा 36 घण्टाभित्रमा यी र यस्ता धेरै सहरहरू पुरै डुबानमा पर्नेछन्। अन्डरग्राउन्डमा बस्ने मुसाहरू अब सडकभरि आउनेछन्। किराना पसल, सुपरमार्केट अनि मान्छेको घरमा बचेकुसेका सबै चिजमा मुसाहरूले अट्याक गर्नेछन्। र अन्य जनावरभन्दा मुसा मल्टिप्लाई पनि चाँडै हुने भएको कारणले गर्दा मानिसहरू आएको केही हप्तामै हाम्रो गाउँ सहर मुसाको बस्ती नहोला भन्न सकिँदैन। पोलिस जियोलोजिस्ट ज्यान जालासिविज पनि आफ्नो किताब द अर्थ आफ्टर असमा यही कुरा भन्छन्। जमिनबाट निस्कन थालेको पानीले अब हाम्रो घर, भवन र सडकहरूलाई ख्याइदिन्छन्। हाम्रो घर अनि भवनहरूमा अब घाँस पलाउन थालेको छ। ठुला ठुला पिपलका जस्ता हाँगाहरूले भवनहरूलाई घेर्न थालेको छ। चाहे काठमाडौँको धरहरा होस् या भ्यू टावर, खलिफा होस् या चाइनाको सेङ्गाई टावर, बिस्तारै सबै ढल्नेछन् र माटोमै मिसिनेछन्। यिनीहरू जस्तै दुनियाँका अन्य 1265 वटा स्काई स्क्र्यापर यानि कि अग्ला अग्ला भवनहरू पनि ढल्नेछन्, भुइँमै मिल्नेछन्। मानिसहरूले दशकौँ लगाएर रगत पसिना बगाएर इटा जोडेर बनाएका यी इमारतहरू ढल्न केही वर्ष पनि लाग्ने छैन। इमारतसँगै पुल ढल्नेछ र भग्नावशेषहरू धुलो पिठो भई माटोमै मिल्नेछन्। सहरमा हरियाली छाउनेछ। बाघ, सिंह, भालु, हात्ती सबै जनावरहरू खुलेआम सहरमै डुल्नेछन्। मानव संसारै जङ्गल। अब जहाज छैन, गाडी छैन, उद्योग अनि कल कारखाना पनि छैनन्। यसको मतलब वायुमण्डलमा कार्बन पनि छैन। प्रकृतिले अब वर्षौँ पछाडि फेरि एकपटक सफा सास फेर्न पाएको छ। औद्योगिक क्रान्ति पछाडि वायुमण्डल कहिल्यै पनि सफा हुन पाएको थिएन। मानिसले यो संसार छाडेपछि आकाश यति सफा हुनेछ कि बिना टेलिस्कोप रातको समयमा कति ताराहरू र आकाशका पिण्डहरू धरतीबाट प्रत्यक्ष प्रष्ट रूपमा देख्न सकिनेछ। तर दुःखको कुरा हेर्नको लागि तपाईँ हामी त्यहाँ हुने नै छैन। धेरैभन्दा धेरै जनावरहरूले मान्छेको एब्सेन्स नोटिस गर्नेछन् र बिस्तारै फैलिँदै गएको जङ्गल सँगसँगै उनीहरूको बस्ती बढ्दै जानेछ। आइफिल टावरलाई विगत 130 वर्षदेखि प्रत्येक 7-7 वर्षमा कम्प्लिट मेन्टेनेन्स र रिपेन्ट गरिँदै आएको छ। आइरनबाट बनेको आइफिल टावर बिना कुनै मेन्टेनेन्स पनि अरू चिजको तुलनामा अलि बढी समय टिक्नेवाला त छ, तर मानिसहरू आएको 200 वर्ष पछाडि आइफिल टावर पनि ढलिसकेको हुनेछ। धरतीमा यस्ता क्रियाकलाप हुँदै गर्दा गगनमा भने मानव निर्मित 7700+ सेटेलाइटहरू समयसँगै माल फङ्सन भई जमिनमा खस्नेछन्। अघि न्युक्लियर रियाक्टरले ध्वस्त भएका सहरहरू करिब 2 शताब्दी पछाडि पूर्ण ह्याबिटेन्ट हुन थाल्नेछन्। मानिस हुँदा मानिससँग बस्ने अनि सबैसँग बचेका जनावरहरूले फेरि आफ्नो जङ्गली रूप धारण गरिसकेका हुनेछन्। जस्तै कुकुरहरू उल्फ भइसकेका हुन्छन्, बफेलोहरू वाइल्ड अर्ना भइसकेका हुन्छन्। अब कार्बन डाइअक्साइड पुरै तरिकाले खतम भएको छ। ग्लोबल वार्मिङ एक देशको कथा जस्तो भएको छ र ड्रास्टिक रूपमा धरतीको टेम्परेचर घटेको छ। समुद्रहरू फ्रिज भएका छन् र धरतीमा पूर्ण हिमयुग यानि कि आइस एज सुरु भएको छ। धरतीबाट मानिसहरू यसरी गायब भएका छन् कि फर्केर हेर्दा यहाँ कहिले मानिस नाम गरेको सर्वश्रेष्ठ प्राणी थियो भन्ने थाहा पाउन पनि मुस्किल भएको छ।
जो कुनै समय चन्द्रमामा पुगेको थियो, जसले स्मार्टफोन, कम्प्युटर अनि रकेट बनाएको थियो, आज कुनै उसको नाम निशान नै छैन। इभोल्युसनको यात्रा फेरि तय हुनेछ। त्यति बेला मानवको इतिहास फेरि कसले लिने, त्यसको होडबाजी चल्नेछ। तर लाइफ विल गो अन। अब भविष्य बिर्सिदिउँ अनि फेरि अहिलेकै समयमा आउँ। आज हामी बस्ने धरतीको उमेर लगभग 4.5 अर्ब वर्ष पुगेको छ। 4.5 अर्ब वर्ष कति लामो अनि काली लाग्दो कालखण्ड हो नि है यो। 4.5 अर्ब वर्षको यो धरतीमा लगभग 1 लाख वर्ष अगाडि अफ्रिकाको जङ्गलबाट उदय भएको मानिस सर्दै सर्दै उठ्न सिक्यो, उठेर हिँड्न अनि संसारमा फैलिन सिक्यो, झुन्ड बनाउन सिक्यो। यही झुन्डमा हिँड्ने र डुल्ने क्रममा औजार बनाउन सिक्यो, आफ्नो आधारभूत आवश्यकतालाई महसुस गर्न सिक्यो, हन्टिङ र ग्यादरिङबाट एग्रिकल्चर सिक्यो, आफैलाई अनुकूल नभएसम्म जानी अन्जानी नै कति एक्सपेरिमेन्टहरू गर्यो। एग्रिकल्चर पछाडि उद्योग सिक्यो, ठुला ठुला इमारतहरू खडा गर्यो, भेडा, बाख्रा, कुखुरा, गाई अनि कुकुरहरू पाल्न थाल्यो। अन्न, पात, प्रजाति अनि जीवसम्मलाई छानेर आफ्नो कन्भिनियन्स अनुसार तोड्दै, मरोड्दै, बनाउँदै, हुर्काउँदै मानव अनि मानवता अगाडि बढ्यो। यहाँसम्म मान्छेले अबोध रूपमा आफ्नो उद्विकास र सर्भाइभलकै लागि लडिरह्यो। त्यसैले ऊ निर्दोष नै थियो। तर अफसोस मान्छेहरूले प्रकृतिको सबै कुरामा इन्टरफेयर गर्न थाले। मान्छेले जति पृथ्वीको शोषण कसैले पनि गरेन। हाम्रो कारण आज सहरमा भगेराहरू गायब छन्। हामीले प्रयोग गर्ने पेस्टिसाइड्सको कारणले गर्दा समुद्रको 400 भन्दा बढी स्थानमा देयर इज नो मेरिन लाइफ एट अल। यदि आज कार्बन वायुमण्डलमा छ भने त्यो हाम्रै कारणले गर्दा हो। 2050 सालसम्ममा समुद्रमा माछा भन्दा बढी प्लास्टिक हुनेछन्। यसरी यो धरतीलाई आफ्नै निजी पेवा ठान्ने मानिस केही गरी यस पृथ्वीबाट हराउने रहेछ भने पनि पृथ्वीलाई घण्टा केही फरक नपर्ने रहेछ। केही साल पछाडि पृथ्वी आफ्नो ओरिजिनल स्वरूपमै फर्किने रहेछ। इभोल्युसनको लामो यात्रामा मानिसको यो अस्तित्व एउटा कोइन्सिडेन्स मात्र हो, एउटा ऐतिहासिक दुर्घटना। धरतीको अगाडि हामी मानिस केही होइनौँ। हामीलाई लाग्ला कि हामीले के गर्यौँ, के बनायौँ, तर हामी नरहेको केही समय पछाडि यस धरतीले हामीलाई यसरी बिर्सिन्छ कि मानौ हामी यहाँ कहिल्यै थिएनौँ। र हामीले आज कल्पना गरेको कुरा, प्रेजेन्ट गरेको कुरा कुनै काल्पनिक कुरा हुँदै होइन। यो सम्भव छ। संसारबाट मानिस लोभ हुन सम्भव छ। यदि हामीले प्रकृतिको शोषण यसरी नै गरिरहने हो, यसरी नै कार्बन उत्सर्जन भइरहने हो भने एक दिन मानव अस्तित्व नै खतरामा नपर्ला भनेर भन्न सकिँदैन। अन्तिममा जाँदा जाँदै मेरो वान अफ द फेभरेट स्ट्यान्ड अप कमेडियन जर्ज क्यालिनले एकपटक भनेका थिए, द प्लानेट विल बी हियर फर अ लङ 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 टाइम. After we are gone and it will heal itself. It will cleanse itself because that's what it does. It's a self-correcting system. The air and the water will recover and the earth will be renewed. Asta. Thank you for watching.